आठ महिनामा अस्सी हजार विद्यार्थीले विदेश अध्ययनका लागि नो अब्जेक्सन लेटर यसले देखाउँछ देशमा दक्ष युवा शक्तिको हारती पलायन दक्ष जनशक्तिको साथमा विदेशी मुद्रा पनि बाहिरिने यो समस्याको समाधान गर्न राज्यले कस्तो नीति बनाउनु पर्ला एक रिपोर्ट यस वर्षको आठ महिनामा अस्सी हजार विद्यार्थीले विदेशी अध्ययनका लागि नो अब्जेक्सन लेटर लिएका ले छन् अर्कातिर विदेशेका विद्यार्थीबाट छब्बीस भन्दा बढी विदेशी मुद्रा संस्कृति बाहिरिएको छ विदेशी मुद्राको साथमा दक्ष युवा जनशक्ति विदेशीदा देशमा दुर्गामी असरहरू परिरहेको छ रकम त रेमिट्यान्सको रूपमा आउला तर युवा उमेरका दक्ष जनशक्ति एकपटक विदेशेपछि फर्कने सम्भावना भने कम रहने गरेको छ युवाहरूको आफ्नै बाध्यता छ राजनीतिक अस्थिरताले अर्थतन्त्रमा समस्यासँगै गिजोलिरहेको छ जसका कारण अधिकांश युवाले स्वदेशमा भविष्य देख्न छाडिसकेका छन् शिक्षा देशका लागि भन्दा पनि विदेशमा दक्ष जनशक्ति पठाउनको लागि भइरहेको छ लामो समयदेखि गुणस्तरीय शिक्षाको कुरा उठ्दै आए पनि शिक्षा प्रणालीमा समस्या देखिन थालेको छ जसले युवालाई देशमा अड्ने र खट्ने वातावरण दिइरहेको छैन न त देशकै सेवा गर्ने जोस दिन सकेको छ त्यसकारण पनि रोजगारीको सिलसिलामा अवसर पाइने भएकाले अस्ट्रेलिया जापान अमेरिका र क्यानाडा अध्ययनमा जानेको सङ्ख्या अत्याधिक छ अब यस्तै त हो नि नेपालमा लाइक अब अलि राम्रो अपर्च्युनिटीहरू छैन करियर छैन त्यस्तै त्यस्तै ते भएर चाहिँ अनि बाहिर जानु परेको छ सुरुमा चाहिँ ब्यासर्सको लागि थ्री इयर्सको लागि अब त्यसपछि आफ्नो पढाइ कम्प्लिट गरिसकेपछि फर्किन सकिन्छ मेबी बट नट स्योर त्यस्तै त्यस्तै नै अब पढाइहरूको पनि राम्रो छैन अनि करियरको पनि राम्रो छैन अपर्च्युनिटीहरूको बेटर अपर्च्युनिटीको लागि बाहिर जानु इफ फ्युचरमा चाहिँ राम्रो नै भयो नेपालमा भयो भने चाहिँ आफ्नो पढाइलाई चाहिँ युटिलाइज गरिन्छ नेपालमा आएर हजुर नेपालमा चाहिँ रोजगारीको अवस्था छैन होइन अब चाहिँ नि नेपालको राजनीति अवस्था पनि एकदम चाहिँ नि के भन्दाखेरि चाहिँ नि एकदम नराम्रो छ होइन तछाड मछाडको अवस्था छ भनेदेखि अब यहाँनिर चाहिँ हाम्रो चाहिँ नि राजनीतिक शिस्तानीले गर्दाखेरि चाहिँ हामी चाहिँ नि दिनौ दिन चाहिँ युवाहरू चाहिँ नि बाहिरिनु परेको अवस्था छ हो गुणस्तरीय शिक्षा छैन युटिलाइज गर्ने प्लान त छ हेर्नुहोस् होइन तर सपोर्ट पनि स्वदेशमा सैद्धान्तिक शिक्षासँगै व्यवहारिक शिक्षाको कमी तथा सुनौलो भविष्यको कल्पना गरी लाखौं दक्ष जनशक्ति अध्ययनसँगै रोजगारीका लागि विदेशी नै क्रम बढेको देखिन्छ दक्ष युवा जनशक्ति रोक्न शिक्षामा स्पष्ट नीतिको खाँचो रहेको जानकारहरू बताउँछन् जुन स्तरीय शिक्षा दिनुपर्ने त्यो स्तरीय शिक्षा दिन सकेन एउटा अर्को चाहिँ रोजगार जस्तै बाहिर तपाईँको काम गर्दै गर गर गर्दै पढ्दै गर्ने पनि जुन एउटा चाहिँ सिस्टम हुन्छ एउटा प्रणाली हुन्छ त्यो प्रणालीमा पनि हामी चाहिँ चुकेका छौँ हामीले चाहिँ विद्यार्थीलाई पुरै चाहिँ पढ्न मात्रै पर्छ त्यसलाई सिपसँग इन्टर्नसँग जोडेनौँ र उसको चाहिँ कमाइसँग पनि अर्निङसँग नजोड्दाखेरि तपाईँको विद्यार्थीहरूको आकर्षण चाहिँ बाहिर बढी हो विद्यालय स्तरदेखि नै गुणस्तरीय शिक्षामा जोड दिनुपर्ने आवश्यकता रहेको शिक्षाविद डाक्टर कुसियत बताउनुहुन्छ नीति मात्रै ल्याएर हुँदैन नीति त ल्याउनु पऱ्यो नीतिको सँगसँगै सा, चाहिँ कार्यक्रम ल्याउनु पऱ्यो जुन यस्ता खालको कार्यक्रमहरू जसले चाहिँ अलिकति रोजगारको अवसरहरू पनि यहीँ दिनुहोस् दियोस् होइन त्यो त्यस्तो खालको शिक्षाहरूलाई हामीले अलिकति बढाउनु पऱ्यो दोस्रो कुरो चाहिँ हाम्रो चाहिँ जुन शिक्षाको स्तरहरू झन् घट्दै गएर चाहिँ अन्तर्राष्ट्रिय उसमा स्तरमा पनि हेर्ने हो भने त्यो स्तरलाई हामीले उकास्नु पऱ्यो अथवा शिक्षामा गुण गुण गुणवत्ता भन्छौँ हामीले गुणस्तर भन्छौँ त्यो शिक्षामा कायम गर्नु पऱ्यो अनि मात्रै चाहिँ ब बालबालिकाहरूले चाहिँ अब जीवनसँग उपयोगीसँग पनि शिक्षा जोड्नु पर्यो प्रत्येक दिन त्रिभुवन विमानस्थलबाट सयौं युवा अध्ययनसँगै रोजगारीका लागि बाहिरिँदा देशमा समृद्धिको नारा सुनिरहन्छ बिनाको समृद्धि देशले कसरी प्राप्त गर्ने हो यो प्रश्नको उत्तर खोज्न देशभित्रै युवालाई टिक्ने वातावरण निर्माणको जरूरी छ युवाले खोजेको रोजगारी सृजनाको वातावरणदेखि रोजगारी समेत सुनिश्चित गर्न ठोस योजनासहित सरकारले कार्यक्रम ल्याउन ढिला गर्न नहुनेमा सरकारवालाहरू जोड दिन्छन् माउन्टेन टिभीएसडीका लागि क्यामरामा विवेक श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट